नमस्कार राष्ट्र राष्ट्रियता सभ्यता र संस्कारको संगम बागमती टेलिभिजनको समाचारमा स्वागत छ म रेखा श्रेष्ठ प्रारम्भमा मुख्य समाचार संसद अधिवेशन चल्दा चल्दै दुई दर्जन भन्दा बढी अध्यादेश जारी सरकार गैर जिम्मेवार बन्दा अधिकांश अध्यादेश निष्क्रिय एमाले अवसरवादी भूमिकामा माओवादीलाई सकाउन खोज्ने प्रतिगमनकारी शक्तिहरू पराजित भइसकेको अध्यक्ष दाहालको दावी विदेशी शक्तिले मधेसमा माओवादी भ्रम दिन नेप्से विरूद्धले गिरावट कारोबार रकममा भने सामान्य वृद्धि रसिया र बेलाूसले संयुक्त रूपमा सैन्य अभ्यास गर्दै राष्ट्रपति पुटिनद्वारा युक्रेनमाथि कब्जा गर्ने कुनै योजना नभएको उल्लेख र फिफाले सार्वजनिक गरेको नयाँ वरियतामा नेपालको दुई स्थान सुधार शीर्ष स्थानमा बेल्जियम यथावत सुरु गरौं अर्थमन्त्रीको भनाई सम्बन्धी समाचारबाट एमसी अर्थमन्त्री जनार्दन शर्माले एमसिसी परियोजनाको सम्बन्धमा सरकारले राष्ट्रिय सहमति खोज्ने प्रयास गरिरहेको बताउनु भएको छ अर्थ मन्त्रालयमा आयोजित चालु आर्थिक वर्षको बजेटको अर्धवार्षिक समीक्षा मूल्याङ्कन प्रतिवेदन सार्वजनिक कार्यक्रममा अर्थमन्त्री शर्माले एमसिसी परियोजनाको सम्बन्धमा राजनीतिक दलहरूका बीचमा राष्ट्रिय सहमति खोज्ने प्रयास भइरहेको बताउनु भएको हो प्रधानमन्त्री शेरबहादुर देवालले सहमति निर्माण गर्नका लागि प्रयास गरिरहेको उहाँले उल्लेख गर्नुभयो दलहरूको बिचमा राष्ट्रिय सहमति निर्माण गर्ने कुरातिर नै अगाडि बढिरहेको भएको हुनाले मैले सरकारकै प्रयास जतिर <laughs> गइरहेको थियो अर्थमन्त्रीको हिसाबले भन्दा सरकारले गरिरहेको प्रयास सामान्य प्रधानमन्त्रीले गरिरहेको प्रयास नै त्यतातिर गइरहेको हुनाले त्यो प्रयासबाट एउटा निष्कर्ष निस्किन्छ भन्ने एउटा विश्वासमा म छु उहाँले एमसीसी परियोजनामा राष्ट्रिय सहमति खोज्न गरेको प्रधानमन्त्रीको प्रयासले निष्कर्ष निस्किनेमा विश्वास व्यक्त गर्नुभयो अमेरिकी सहयोग परियोजना मिलिनियम च्यालेन्ज कर्पोरेशन एमसिसी सम्झौतालाई लिएर प्रमुख राजनीतिक दलहरू सौदाबाजीमा उत्रिएपछि प्रतिनिधि सभा बन्धक बनेको छ प्रधानमन्त्री शेरबहादुर देउवा एमसिसी जस्ताको तस्तै संसदबाट पास गर्न आतुर भए पनि सभामुख अग्नि सापकोटा त्यसमा अनिच्छुक देखिएका छन् सभामुखले संसदको नियमित बैठक आफ्नो मर्जीमा टार्न थालेपछि यसको असर सत्ता गठबन्धनमा परेको छ संसदलाई अनिर्णयको बन्धक बनाउन महत्वपूर्ण भूमिकामा उभिएको नेकपा एमाले नजस अबजसको पोजिसनमा छ यसको असर सरकारले विभिन्न समयमा जारी गरेको महत्वपूर्ण अध्यादेश नै निष्क्रिय भएका छन् यो कानून बनाउने बहस गर्ने र निकास थलो स्वार्थको दाउमा पर्नुको परिणाम हो एक रिपोर्ट सरकारले समयमै प्रतिस्थापन विधेयक नल्याउँदा पुनः छवटा महत्वपूर्ण अध्यादेश एकैपटक निष्क्रिय भएका छन् संसद अधिवेशनको पहिलो बैठकमा पेश भएको मितिले साठी दिनभित्र प्रतिस्थापन विधेयक दर्ता नभएका कारण अध्यादेशहरू निष्क्रिय भएका हुन् जसमा महिला हिंसा विरूद्धको कसुरमा हुने कारवाही तेजाब लगायतका घटनाका कसुरमा हुने कारवाही र रेलवे सञ्चालन सम्बन्धी अध्यादेश रहेका छन् मङ्सिर अठाइस गतिको संसद बैठकमा पेश भएका यी सबै अध्यादेश साठी दिन नपुगेका कारण बिहिबारसम्म मात्र अस्तित्वमा थिए तर अध्यादेश प्रतिस्थापनका लागि सरकारले विधेयक पेश गर्नुपर्ने संसदको बैठक नै सुचारू गर्न सकेको छैन संसद बैठक एकपछि अर्को गर्दै समस्यामा फस्दै सभामुखको भूमिकालाई लिएर नेकपा एमाले संसदभित्र नाराबाजी गरिरहेको बेला अहिले सरकार र सभामुखका बीचमा अर्को द्वन्द शुरू भएको छ त्यही द्वन्द्वकै परिणाम प्रतिनिधि सभाको बैठक फागुन दुई गतेसम्मका लागि रोकिएको छ तर आजसम्म संसद सचिवालयमा कुनै पनि प्रतिस्थापन विधेयक दर्ता भएको छैन महत्त्वपूर्ण कानून निर्माणमा सरकार उदासीन भएकै कारण यी अध्यादेश तेस्रो पटक निष्क्रिय भएका हुन् संसद सचिवालयका अनुसार सरकारले संसदमा विचाराधीन रेलवे विधेयक फिर्ता लिएर संसदको चालु अधिवेशन सिफारिशको एक दिन अघि अध्यादेश जारी गरेको थियो तर मंगिर पन्ध्र गते जारी गरेको रेलवे अध्यादेशलाई समेत सरकारले प्रतिस्थापन गर्न चाहेन यस्तै तेजाब तथा अन्य घातक रासायनिक पदार्थको नियमनका लागि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारको सिफारिशमा दुई हजार सतहत्तर असोज बाह्र गते अध्यादेश जारी भएको थियो तर आजसम्म संसदमा प्रतिस्थापन विधेयक नै दर्ता भएको छैन त्यससँगै फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन अध्यादेश र नेपाल प्रहरी र प्रदेश प्रहरी सम्बन्धी पनि अध्यादेश जारी भए अध्यादेश जारी भई विचाराधीन रहेकै अवस्थामा पुष पुष्पाच गते प्रतिनिधि सभा विघटन भयो त्यसपछि सर्वोच्चको आदेशबाट पुनः स्थापित प्रतिनिधि सभामा अध्यादेश पेश हुन सकेनन् दुई हजार सतहत्तर फागुन तेइस गतेदेखि शुरू भएको अधिवेशनमा अवरोधका कारण अध्यादेश पेश हुन नसकेपछि संवैधानिक प्रावधान अनुसार स्वत निष्क्रिय भए पुन ओली नेतृत्वको सरकारले अघिल्ला अध्यादेश व्यवस्थालाई निरन्तरता दिँदै दुई हजार अठहत्तर वैशाख एक्काइसमा सातवटा अध्यादेश जारी गरेको थियो फेरि जेठ आठ गते दोस्रो पटक प्रतिनिधि सभा विघटन भएपछि यी अध्यादेशहरू पुनः निष्क्रिय भए सर्वोच्चको आदेशमा प्रतिनिधि सभा पुनः स्थापना भएसँगै साउन तीन गते यता संसदको नियमित अधिवेशन चलिरहेको छ तर विगतमा एकैपटक बाह्रवटा अध्यादेश निष्क्रिय भएको नजिरबाट अहिलेको सरकारले पाठ नसिक्दा अहिले पुनः छवटा अध्यादेश निष्क्रिय भएका छन् संविधानको धारा एक सय चौधमा दुवै सदन बसेको साठी दिनभित्र प्रतिस्थापन नभएमा अध्यादेशहरू स्वत निष्क्रिय हुने व्यवस्था छ एमसीसी सम्झौतालाई लिएर प्रमुख राजनैतिक दलहरू सौदाबाजीमा उत्रिएपछि प्रतिनिधि सभा बन्धक बनेको छ संसदलाई अनिर्णयको बन्धक बनाउन महत्वपूर्ण भूमिकामा उभिएको नेकपा एमाले यतिबेला दोहोरो भूमिका निर्वाह गरिरहेको छ यसको असर सरकारले विभिन्न समयमा जारी गरेको महत्वपूर्ण अध्यादेश नै निष्क्रिय भएको छ यस विषयमा हामीले सर्वसाधारणसँग सोधेका थियौँ संसदको बैठक महिनौसम्म नचल्ने ताजा जनादेशको लागि चुनावमा पनि नजाने यस्ता दललाई के भन्नुहुन्छ हेरौँ उहाँहरूको हामी जस्ता विडम्बना नै भन्नुपर्छ नेपालमा दलहरू नै छैनन् जस्तो लाग्छ मलाई त हेर्नुहोस् जनताले नै बनाएको संसद र त्यही संसदबाट नै देश विकासको लागि बनाउनु पर्ने योजना बनाएर देशको विकास अगाडि बढाउनु पर्ने संसद र संसद नै नचलाउने र फेरि जनादेशमा के को लागि जाने यिनीहरू सबै आफ्नो स्वार्थमा लिप्त भएका छन् देश र जनताकै हित भन्ने कुरोहरू कहिले पनि सोच्दैन यिनीहरूलाई फाइदा हुने भयो भने यिनीहरूले जे पनि देशै बेच्न पनि मन्जुर छ र यिनीहरूले आफ्नो पार्टीको आफ्नो व्यक्तिगत पार्टीसँग जोडेर आफ्नो व्यक्तिगत यिनीहरूलाई घाटा नोक्सानी हुने भयो भने यिनीहरूले देशलाई गुमरामा जसरी पनि राख्न चाहन्छन् र सक्छन् ताजा जनाले सजाने नमान्ने त भन्न सकिन्न किनभने अब वैशाख तिस गते स्थानीय निर्वाचन भन्यो भन्ने कुरो भइरहेछ होइन तर के भने बढी नै राजनीति भयो राजनीतिभन्दा बाहिर गएर जनताका पिरमार्काहरू तिनीहरूको बारेमा पनि दलहरूले ख्याल गर्थ्यो भने धेरै राम्रो हुन्छ जस्तो लाग्छ मलाई उहाँहरूको गैर जिम्मेवारी हो क्या गरिवारी यस्तो जनताप्रति कुनै उहाँको उहाँहरूको उ छैन जिम्मेवारी छ आफ्नो स्वार्थको लागि होइन केही पनि गर्दैन गरेर दिइहाल्यो नि दिइहाल्यो नि यस्तो पनि हुन्छ क्या त्यसमा विधिको शासन काट्नु राज्यमा त यस्तो हुँदैन नि ड्राइभर राम्रो भएन भने त गाडी त जतापि पठाइदिन्छ उसले फाल्टोमा पनि हालिदिन्छ पठाइदिन्छ पनि होइन अब जस्तै यो संसदमा बसेका मान्छेहरूलाई भने त एउटा राम्रो काम गरेर देखाउनु पऱ्यो नि त होइन अब काम नगरेपछि त के गर्नुपर्छ जसरी हामीले ड्राइभर निकालिदिएर पठाउँछ नि निकाल त्यसरी नै पर्छ यिनी नेता भ्रष्टाचारी एकदम नालायक यिनी जनताप्रति उत्तरदायित्व छैनन् यिनी खतम छ जनताले अब चिनिसक्यो यिनी नाँगेर अब भाग्न मात्रै बाँकी छ यिनीहरूको केही उपाय छैन अब जनताले बुझिसक्यो समाचारमा एकछिन विश्राम हामी समाचारको निरन्तरतामा छौ अब बाकी समाचार नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माओवादीलाई सखा पार्न लाग्ने प्रतिगमनकारी शक्तिहरू पराजित भएको दाबी गर्नु भएको छ मधेस प्रदेशका जनप्रतिनिधिहरूलाई काठमाडौँमा आयोजित पार्टी प्रवेश कार्यक्रममा अध्यक्ष प्रचण्डले माओवादीहरुलाई सखा पार्न लाग्ने प्रतिगमनकारी शक्तिहरु पराजित भइसके र जनता विजयी भइसकेको बताउनुभयो उहाँले मेयर र लुम्बिनी लगायतका प्रदेशमा माओवादीमा प्रवेश गर्नेको लहर चलेको दावी गर्नुभयो शान्ति सम्झौतामा हस्ताक्षर गर्ने बेलामा नै मधेसी जनता माओवादीमय भइसकेको दावी गर्दै त्यो बेला भ्रम छरेको उनले आरोप लगाउनुभयो उहाँले पछिल्लो समय विदेशी शक्तिहरूले मधेसमा माओवादी विरूद्ध भ्रम छरिरहेको र मधेसी जनताको अधिकारका लागि भन्दै हिँडेका केपिओली विदेशी शक्तिको इसारामा चलिरहेको उल्लेख गर्नुभयो राष्ट्रिय प्रजातन्त्र पार्टीका पूर्व अध्यक्ष पशुपति शमशेर जबराले हालै पार्टी परित्याग गरेका पूर्व अध्यक्ष कमल थापा पुनः पार्टीमा फर्किनेमा आशावादी रहेको बताउनु भएको छ पार्टी कार्यालय धुम्बाराईमा बसेको केन्द्रीय पदाधिकारी बैठक अघि संचारकर्मीहरूसँग कुरा गर्दै पूर्व अध्यक्ष शमशेरले यस्तो बताउनु भएको हो उहाँले थापालाई धैर्य गर्न र छलफल गरेर मात्रै निर्णय लिन अनुरोध गरे पनि अस्वीकार गरेकोमा दुःख लागेको बताउनुभयो उहाँले पूर्व अध्यक्ष थापाले पार्टी परित्यागको घोषणा गर्नु अनपेक्षित घटना भएको बताउनुभयो उहाँको धेरै सार्वजनिक थियो तर हाम्रो कुरा यी सबै कुरालाई धर्य लिएर छलफल गरौँ भनेर मैले अनुरोध गरेका अनुरोध स्वीकार हुन्छ भन्ने मैले आशा गरेका थिए र अपरच जुन घटना आयो पूर्वाध्यक्ष शमशेरले आगामी तीनै चरणको निर्वाचनमा पार्टी गम्भीर भएर लाग्नुपर्ने बताउनु भयो राष्ट्रिय दलित आयोगका अध्यक्ष देवराज विश्वकर्माले दलित समुदायले भोगेका उत्पीड़नको सम्बन्धमा समाजशास्त्रीय अध्ययन हुनुपर्ने बताउनु भएको छ राष्ट्रिय दलित आयोगका पदाधिकारीको एक वर्ष अवधि पुगेको अवसरमा आयोगले आयोजना गरेको कार्य प्रगति विवरण सार्वजनिक कार्यक्रममा अध्यक्ष विश्वकर्माले दलित समुदायले भोगेका विभेद र उत्पीड़नको समाजशास्त्रीय अध्ययन हुनुपर्ने बताउनु भएको हो दलित समुदायका व्यक्तिहरूमाथि अझै पनि कुनै न कुनै रूपको विभेद भइरहेको उहाँले बताउनुभयो दलित समुदायमाथि हुने विभेदका कारण राज्यले नै घाटा बेहोर्नु परेको भन्दै उहाँले यस विषयमा देश विदेशका विद्यालयका प्राध्यापक र समाजशास्त्रीहरूको संलग्नतामा अध्ययन हुनुपर्नेमा जोड दिनुभयो आयोगले स्रोत साधन जुटाएर अध्ययन गर्नेबारे सोचिरहेको उहाँले उल्लेख गर्नुभयो दलित समुदायमाथि हुने गरेका उत्पीडनको अन्त्य गर्नका लागि राज्यलाई दबाब दिने पनि उहाँले बताउनुभयो उत्पीडनले देशलाई यसरी घाटा पुर्याइराखेको छ यस्तो खालको अपमान विभेदले देशलाई यसरी नोक्सान पुर्याइराखेको छ त्यस कारणले राज्यका निकायहरूले यो उत्पीडनलाई अन्त गर्नका लागि भूमिका खेल्ने कि नखेल्ने भनेर हामी त्यो दबाब त्यो खालको नैतिक दायित्व राज्यलाई सिर्जना गराउने गरी त्यो दायित्व वहन गराउने गरी हामी तयारी गरिराखेका छौँ आयोगले यस अवधिमा आयोगको बैठक सञ्चालन कार्यविधि दुई हजार अठहत्तर निर्माण गरी कार्यान्वयनमा ल्याएको जनाएको छ त्यस्तै दलित समुदायका जाति थरहरूको सूचीकरणका लागि थर सूचीकरण मापदण्ड दुई हजार अठत्तर तयार गरी कार्य अगाडि बढाएको आयोगका प्रवक्ता सन्दुर पुर्कुटीले बताउनुभयो उहाँका अनुसार आयोगको उजुरी व्यवस्थापन निर्देशिका आन्तरिक व्यवस्थापन निर्देशिका आयोगको आचार संहिता दुई पनि तयार गरिएको छ बैठक सञ्चालन कार्यविधि निर्माण गरी कार्यान्वयनमा ल्याएका छौँ दलित समुदायको जाति थरहरूको सूचीकरणको लागि थ थर सूचीकरणको मापदण्ड उजुरी व्यवस्थापक निर्देशिका आन्तरिक व्यवस्थापक निर्देशिका आयोगको आचार संहिता र जातीय भेदभाव र छोराछुट अन्त्य तथा दलित प्रबन्धन सम्बन्धी कार्यविधि दुई हजार त्रिहत्तरको समेत संशोधन प्रक्रिया अगाडि बढाइएको छ दलित समुदायको हक अधिकारको सम्बन्धमा विभिन्न सरकारी निकाय तथा सरकारवाला निकायहरूसँग विभिन्न समयमा छलफल तथा अन्तर्क्रिया गरिएको पनि आयोगले जनाएको छ राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष महाश्रम शर्माले एसई .E .E. को परीक्षा प्रदेश सरकारलाई दिने गरी कानून निर्माण गरिरहेको बताउनु भएको छ शिक्षा पत्रकार नेपाल ई जोनले काठमाडौँमा आयोजना गरेको परीक्षा सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा अध्यक्ष शर्माले एसई परीक्षा गर्ने जिम्मा प्रदेश सरकारलाई दिने गरी कानून निर्माण गरिरहेको बताउनु भएको हो उहाँले ऐनमा व्यवस्था नभई सबै कुराहरू प्रदेश सरकारलाई दिन त अप्ठ्यारो भएको उल्लेख गर्दै सरकारले प्रदेशलाई अधिकार दिने कानून पारित गरे प्रदेश सरकारले नै एससीई परीक्षा लिने बताउनु भयो अध्यक्ष शर्माले अबको परीक्षाको उत्तर पुस्तिकाहरू प्रदेश सरकारले जिल्ला र केन्द्रका कुराहरूलाई समन्वय गर्ने उत्तर पुस्तिका परीक्षण गर्ने परीक्षणपछि पछि टेबुलेसन गर्ने परीक्षण गराउने र नतिजा प्रकाशन गर्नको लागि राष्ट्रिय परीक्षा बोर्डमा पठाउने काम गर्ने बताउनु भयो भने

समाचार हामी समाचारको निरन्तरतामा छौं अब बाँकी समाचार महानगरीय ट्राफिक प्रहरी महाशाखाले व्यावहारिसी अवस्थामा फेला परेका अठाइसवटा सवारी साधन सम्बन्धित सवारी धनीलाई हस्तान्तरण गरेको छ महाशाखाले व्यावारिसी अवस्थामा फेला परेका अठाइसवटा सवारी साधन सम्बन्धित सवारी धनीलाई बुझाएको हो अठाइस सवारी साधनमा सत्रवटा मोटरसाइकल तथा एघारवटा स्कुटर रहेका छन् सम्बन्धित सवारी धनीलाई सवारी हस्तान्तरण गर्दै महाशाखाका प्रमुख प्र प्रहरी वरिष्ठ उपरीक्षक उमेश राज जोशीले सवारी चालकहरूले पार्किङ गर्दा ध्यान पुर्याउन आवश्यक रहेको बताउनु भयो उहाँले जथाभावी पार्किङ नगर्ने पार्किङ गर्दा उज्यालो स्थानमा राख्ने गरेमा सवारी साधन हराउनबाट जोगाउन सकिने बताउनु भयो आफ्ना अलि बढी ध्यान दिएर अलि राख्ने बेलामा पनि त्यो पार्किङ गर्ने ठाउँमा पनि अलि बिजा गरेर राख्नुभयो भने र आफ्नो घर उज्यालो ठाउँमा यस्तो ठाउँमा राख्नुभयो र अरू ठाउँमा पनि अहिले त तपाईँहरूको हराएको मोटरसाइकलहरू हामीले फिर्ता गरेका छौँ महाशाखा प्रमुख जोशीले कतिपय सवारी साधन चोरी गरेको पाइएकोले चोरी गर्नेहरूलाई कानुनी दायरामा लगेपछि मात्रै सम्बन्धितलाई सवारी साधन हस्तान्तरण गरिने बताउनुभयो महाशाखाले चालु आर्थिक वर्षमा आठ सय एकसठीवटा चोरीका सवारी साधनहरू हालसम्म सम्बन्धित धनीलाई बुझाएको र चोरीमा संलग्न अडतिसजनालाई पक्राउ गरी कानुनी कारवाहीको दायरामा ल्याएको उल्लेख गरेको छ पछिल्लो समय देशभर तेह्र सय उनासत्तरी जनामा कोरोना संक्रमण पुष्टि भएको छ आठ हजार आठ सय असी जनाको पीसीआर परीक्षण गर्दा एक हजार तेह्र र तीन हजार जनाको एन्टिजेन परीक्षण गर्दा तीन सय छपन्न जनामा संक्रमण पुष्टि भएको हो यो अवधिमा दुई हजार दुई सय अडतिस जना संक्रमण मुक्त भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ बाह्र जना संक्रमितले ज्यान गुमाएका छन् सक्रिय संक्रमितको संख्या उनातिस हजार चार रहेको मन्त्रालयको तथ्याङ्क छ गत चौविस घण्टामा दुई लाख बीस हजार छ सय एकजनाले कोरोना विरूद्धको खोप लगाएका छन् साताको अन्तिम दिन नेप्से परिसूचकमा गिरावट आएको छ नेप्से परिसूचक एघार दशमलव नौ छ अङ्क घटेर दुई हजार आठ सय एक दशमलव पाँच छ बेन्दुमा झरेको छ त्यस्तै सेन्सिटिभ इन्डेक्स एक दशमलव सात अङ्क घटेको छ भने फ्लट इन्डेक्स एक दशमलव एक छ अङ्क र सेन्सिटिभ फ्लट इन्डेक्स एक दशमलव शून्य सात अङ्कले घटेको छ लाख पचास हजार किता सेयर 3 95 ,000 ,000 ,000 बराबर को तीन अर्ब बयासी करोड़ पञ्चानब्बे लाख रूपियाँ बराबरको खरिद बिक्री भएको छ बुधबारको तुलनामा नेप्से परिसूचकमा गिरावट आए पनि कारोबार रकममा भने सामान्य वृद्धि भएको छ बुधबार तीन अर्ब सड़चालिस करोड़ रूपियाँ बराबरको सेयर खरिद बिक्री भएको थियो तेह्र मध्ये तीन उपसमूहको परिसूचक बढ़ेको छ भने बाँकी दस उपसमूहको परिसूचक घटेको छ जसमा व्यापार उपसमूहको परिसूचक सबैभन्दा बढ़ी एक दशमलव पाँच सात प्रतिशत बढ़ेको छ त्यस्तै अन्य उपसमूहको परिसूचक शून्य दशमलव पाँच चार प्रतिशत बढेको छ बाँकी उपसूचकको सूचकमा गिरावट आएको छ कारोबारमा नेप्से परिसूचकमा गिरावट आए पनि एभरेस्ट इन्स्योरेन्स कम्पनीको सेयर मूल्य पाँच दशमलव तीन तीन प्रतिशत बढेको छ त्यस्तै नोबिल इक्विटी फण्ड सिन्धु विकास बैंक राष्ट्रिय बिमा कम्पनीको संस्थापक सेयर मूल्य बढेको छ भने मिथिला लघु वित्त नेरुडे लघु वित्त नेपाल फाइनेन्सको सेयर मूल्य घटेको छ कारोबार रकमका आधारमा पच्चीस करोड अडचालिस लाख भन्दा बढीको सेयर खरिद बिक्री गरेर नेपाल टेलिकम शीर्ष स्थानमा रहेको छ नेसनल हाइड्रो पावरको बाइस भन्दा बढीको सेयर कारोबार भएको छ ले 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 रसिया र बेलारुसले संयुक्त रूपमा सैन्य अभ्यास गर्ने भएको छ युक्रेनलाई लिएर तनाव उत्पन्न भइरहेको समयमा रसिया र बेलारुस बीच दस दिनको सैन्य अभ्यास हुन लागेको हो अमेरिकाले रसियाको उक्त कदमले युक्रेनलाई लिएर हाल बढिरहेको तनाव थप बढ्न सक्ने चेतावनी दिएको छ नाटोले भने पूर्व सोभियत युनियनमा रहेको बेलारुसमा रसियाले कोल्ड वार पछिकै धेरै सेना परिचालन गरेको जनाएको छ रसियाले युक्रेनसँगको सीमामा एक लाख भन्दा बढ़ी सेना तैनाथ गरेको छ यद्यपि रसियाले राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनमाथि कब्जा गर्ने आफूहरूको कुनै योजना नरहेको बताउँदै आउनुभएको छ तर अमेरिका लगायत पश्चिमा देशहरूले भने रसियाले कुनै पनि बेला युक्रेनमाथि आक्रमण गर्न सक्ने चेतावनी दिदै आएको छ अब खेलकुद समाचार सोधि स्मारक ए डिविजन लिग का बाकी खेल शुक्रबारबाट सुचारु हुँदैछ शुक्रबारबाट शुरू हुने लिगमा रेलिगेसनमा क्षेत्रमा रहेको फ्रेन्सले ब्रिगेड बोयजसँग प्रतिस्पर्धा गर्दैछ दशौं चरणका खेल शुक्रबारबाट आरम्भ हुँदा दिनको पहिलो खेल लिगको पुछारमा रहेको फ्रेन्सले ब्रिगेड बोइजसँग प्रतिस्पर्धा गर्दैछ यसअघि दुवै टोलीले जितका लागि खेल्ने बताएका थिए तालिकाको पुछारमा रहेको टोली फ्रेन्सका प्रशिक्षक मृगेन्द्र मिश्रले कोरोनालाई भ्याक्सिन आवश्यक भए जस्तै आफ्नो टोली रेलिगेसनबाट बच्न तीन अङ्क आवश्यक भएको बताउनुभयो

लीगमा नव चरणको खेल सकिदासम्म मच्छिन्द्र तेइस अङ्कका साथ तालिकाको पहिलो स्थानमा रहँदा उन्नाइस अङ्क जोडेर मनाङ दोस्रो स्थानमा छ मनाङ भन्दा दुई अङ्कले पछि रहेको त्रिभुवन आर्मी फुटबल क्लब पनि शीर्ष तीनभित्र अटाउने रणनीतिका साथ आउँदा खेलमा प्रतिस्पर्धा गर्दैछ विश्व फुटबलको सर्वोच्च निकाय फिफाको वरियतामा नेपालले दुई स्थान सुधार गरेको छ फिफाले सार्वजनिक गरेको नयाँ वरियतामा नेपालले दुई स्थान सुधार गरेको हो नयाँ वरियतामा नेपाल एक सय सडसठ स्थानमा रहेको छ अघिल्लो वरियतामा नेपाल एक सय उना स्थानमा रहेको थियो नेपाल दक्षिण एसियाली राष्ट्रको वरियताको तेस्रो स्थानमा रहेको छ नेपालभन्दा अघि भारत र मालदिवस रहेको छ भारत एक सय चारौं स्थानमा रहेको छ मालदिवस एक सय सन्ताउन्नौं स्थानमा रहेको छ नेपालभन्दा तल भुटान बङ्गलादेश श्रीलंका र पाकिस्तान रहेको छ बङ्गलादेश एक सय छयासी भूटान एक सय पचासौं पाकिस्तान एक सय सन्तानब्बे र श्रीलंका दुई सय चारौं स्थानमा रहेका छन् नयाँ वरीयताको शीर्ष स्थानमा बेल्जियम यथावत रहेको छ यस्तै ब्राजिल दोस्रो दोस्रो तेस्रोमा फ्रान्स चौथोमा अर्जेन्टिना र पाँचौ स्थानमा इंगल्याण्ड रहेको छ इटाली छैटौ स्पेन सातौं पोर्चुगल आठौं डेनमार्क नवौं र नेदरल्याण्ड दश स्थानमा रहेका छन् नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाड़ी संघले सोह्रौं संस्करणको एनएन आईपीए स्पोर्ट्स अवार्ड फागुन तेस्रो साता गर्ने भएको छ एनएनआईपीएले हरेक वर्ष आयोजना आए गर्दै आएको अवार्ड फागुन सत्र गते आयोजना गर्ने जनाएको हो संघका महासचिव शिव सुन्दर गोथेले अवार्ड ललितपुर जिल्लाको गोदावरी नगरपालिकामा रहेको वज्र बाराही मन्दिर परिसरमा आयोजना हुने जानकारी गराउनुभयो अवार्ड नेपाल ओलम्पिक कमिटीमा समावेश भएका सत्ताइस खेलका उत्कृष्ट खेलाडीलाई प्रदान गरिनेछ त्यसै गरी उत्कृष्ट खेलाडी मध्ये एक पुरुष र एक महिलालाई सर्वोत्कृष्ट खेलाडी घोषणा गरिनेछ सर्वोत्कृष्ट खेलाडीले एक लाख रुपियाँ पाउने आयोजकले जनाएको छ त्यस्तै एक पुरुष तथा एक महिला प्रतिभाशाली खेलाडी सम्मान तथा एक पुरुष र एक महिलालाई उदयमान खेलाडी सम्मान प्रदान गरिनेछ यस विधाका विजेताले जनही पचास हजार प्राप्त गर्नेछन् यस्तै एकजना खेलकर्मीलाई पैतिस हजार बराबरको गजराज आदर्श खेल व्यक्तित्व अवार्ड प्रदान गरिनेछ भने एक खेल पत्रकारलाई एनएनआईपिए खेल पत्रकारिता पुरस्कार प्रदान गरिनेछ भने एकजनालाई वर्ष उत्कृष्ट खेलाड़ी सम्मान प्रदान गरिनेछ प्रदेश नम्बर एक र गण्डकी प्रदेशका पहाड़ी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ उच्च पहाड़ी तथा हिमाली भूभागका केही स्थानमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ संसद अधिवेशन चल्दा चल्दै दुई दर्जन भन्दा बढी अध्यादेश जारी सरकार गैर जिम्मेवार बन्दा अधिकांश अध्यादेश निष्क्रिय एमाले अवसरवादी भूमिकामा माओवादीलाई सकान खोज्ने प्रतिगमनकारी शक्तिहरू पराजित भइसकेको अध्यक्ष दाहालको दावी विदेशी शक्तिले मधेसमा माओवादी विरूद्ध भ्रम छरिरहेको दावी साताको अन्तिम दिन नेप्से परिसूचक एघार दशमलव नौ छ अङ्कले गिरावट कारोबार रकममा भने सामान्य वृद्धि रसिया र बेलारुसले संयुक्त रूपमा सैन्य अभ्यास गर्दै राष्ट्रपति पुटिनद्वारा युक्रेनमाथि कब्जा गर्ने कुनै योजना नभएको उल्लेख र फिफाले सार्वजनिक गरेको नयाँ वरियतामा नेपालको दुई स्थान सुधार शीर्ष स्थानमा बेल्जियम यथावत राष्ट्र राष्ट्रियता सभ्यता र संस्कार संरक्षणमा समर्पित बागमती टेलिभिजनमा प्रसारण भइरहेको समाचार अहिलेलाई यति नै हेर्दै रहनुहोला बागमती टेलिभिजन नमस्कार